हामी बरु हामी खाना राखेको गाँस हुन्छ नि त्यो लगाएर दिन्छौँ. कोदाईहरूले हामीले देख्ने बित्तिकै बाउ छोरी अहिलेसम्म कहाँ हराएको भन्दा एकदमै दुःखेसो गर्नुभयो क्या हामीलाई. अनि श्रेय मेरो बुवालाई नै जान्छ किनकि म त्यो ठाउँबाट उठ्न नसकेको र मेरो साथीहरूको त्यही ब्याड सर्कल लगाएर आफ्नो नमस्ते भन्नु न. व्यापारी चाहिँ मृत्यु भएर किरा परेर सडकमा कुहिएर मर्नेहरूको सङ्ख्या कम हुन्थ्यो. उहाँहरूले हामीसँग हाँस्नुहुन्छ नाच्नुहुन्छ. सपना पवित्र हामी सँगै नाचिदिन्छौँ, टिकटक बनाउँछौँ, उहाँहरूसँग अङ्गालो मार्छौँ होइन. उहाँहरूलाई त्यो आत्मीयता लाग्छ. कुन बेलाई बाउ अरूको खाना जे खाए पनि बाउछोरीको मात्रै खाना खानुपर्छ, बाउछोरीलाई कुरेर बस्छौँ भनेर भन्छ. पहिलादेखि नै बानी लागेको एचआइभी एड्सबाट पनि सङ्क्रमित भएका, काम गर्न नसक्ने अशक्तहरू पनि छन्. यहाँहरू सबैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ. हस्, धेरै धेरै धन्यवाद सबैलाई. एकैचोटि त्यहाँबाट आउने बित्तिकै कसरी प्लान बनाऊ तपाईँको? होइन, प्लान हामीले पहिलो अघिल्लो लकडाउनमा पनि गरि नै रहेको हो. त्यो बेलामा लकडाउन सुरु भएदेखि अन्तिम दिनसम्मै हामीले यसै गरी सडकमा पाटन र अथवा अरू छेउ भनौँ न बसपाकतिर कोटेश्वरतिर विशेष गरी पशुपति क्षेत्रमा व्यापारीहरू छन् उनीहरूले गरि नै रहेको थियौँ खाना बनाएर. र चितवनमा पनि हामी त्यो व्यापारीको आश्रम थियो, आश्रम उद्घाटन गऱ्यौँ र त्यहाँ सडकमा रहेका व्यापारीहरूलाई आश्रममा प्रवेश गराएर अनि यही विशेष चाहिँ नि व्यापारीहरूलाई हामीले यहाँ जसरी गरेका थियौँ हाम्रो चितवनको शाखा व्यापारी व्यवस्था हाम्रै शाखा छ म र छोरी गएर हामी यहाँ अरू हाम्रो यहाँ अरू दिदीहरूले कसरी गर्ने भन्दै हुनुहुन्थ्यो. हामी त्यहाँ पनि 272 चितवन नारायणघाट बजारको त्यहाँ बेसारा रहेका व्यक्तिहरूलाई पनि खाना खुवाउनुपर्छ किनकि यो लकडाउनमा समस्या छ भनेर त्यो खाना खुवाउने नियम बनाएर त्यहाँ खाना सुरुवात गरिदिएर त्यहाँ आज 5 दिन भयो उहाँ त्यहाँ पनि सुरु भइसकेको छ र हामीले आउने बित्तिकै हामीले यहाँ चाहिँ अब गर्नुपर्छ कसरी गर्ने धेरैले फोन गर्नुभएको थियो प्रहरी सरहरूले यहाँ स्थानीय व्यक्तिहरूले होइन. आउने बित्तिकै प्लान बनाएको थियो हामी म र सपना उता थियौँ यहाँ हाम्रो पवित्र सरिमना दिदीहरूले चाहिँ खाना बनाउने तयारी अब भनौँ न अब भाँडा साँडाहरू हुन्छ नि त्यो तयारी गर्दै हुनुहुन्थ्यो. आउने बित्तिकै हामीले खाना बनाएर हिजैदेखि सुरु गऱ्यौँ. उहाँनिर कसले हेर्दै हुनुहुन्छ नि, को को हुनुहुन्छ उहाँ चितवनमा चाहिँ? चितवनमा हाम्रो व्यापारी व्यवस्थापनको शाखा छ, त्यहाँ हाम्रो शाखाको संयोजक सीता कुँवर, प्रकाश थापा, हाम्रो आकाङ्क्षा पोखरेल अनि त्यसपछि रेजिना बहिनीहरू त्यहाँ हाम्रो टिमै हुनुहुन्छ. हाम्रो चन्द्रा कार्की लगायतको 10-12 टिम त्यहाँ छ. हाम्रो समिति 11 समिति छ, त्यहाँ 10-12 अरू सहयोगीहरू पनि भएर हाम्रो यही व्यापारी व्यवस्थापनकै टिम निस्क्यो. त्यहाँ प्रहरीको सहकार्यमा प्रहरीले पनि सपोर्ट गर्नुभएको छ आएर त्यस मान्छे मिलाइदिने होइन. त्यसमा चाहिँ नि त्यहाँ सुरु भइसकेको छ. अब लकडाउन अवधिभर नै गर्ने र लकडाउन सिद्धिएपछि पनि तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने किनकि कतिपय मान्छेहरू त काम गर्न नसकिन्छन्, कतिपय अब त्यहाँ हामीले यस्तो भेट्यौँ कि एचआइभी एड्सबाट पनि सङ्क्रमित भएका, काम गर्न नसक्ने अशक्तहरू पनि छन्. हामीले बाबामा घर आश्रम पनि त्यहाँ सुरु गरिसकेका छौँ र त्यो आश्रममा तिनीहरूलाई व्यवस्थापन गर्ने, त्यहाँ अटेको जति नअटेको जति अन्त कतै व्यवस्थापन गर्ने र सडकमा रहेका व्यक्तिहरूलाई भोकै चाहिँ नराख्ने, काम गर्न सक्नेलाई काम गरेर खान्छन्, काम गर्न नसक्नेलाई पनि खाना चाहिँ नि व्यवस्थित रूपमा कसरी खुवाइरहने भन्ने सरसल्लाह प्रहरी प्रशासनसँग त्यहाँको स्थानीय निकायसँग सल्लाह गरेर हामी आयौँ. त्यहाँ हाम्रा शाखाका दाई दिदीहरूले हेरिरहनु भएको छ. सरमेलजी, तपाईँ कसरी जोइन हुनुभयो उहाँसँग? कसरी भने दाईलाई मैले कल गर्नुभएको थियो. दाईलाई दाई के गर्दै हुनुहुन्छ भन्दाखेरि दाईले चाहिँ अब बाटोमा बसेकोहरूलाई हामीले त खाना पकाएर होइन दिन लागेको छु बहिनी भनेर भन्नुभयो. अनि त्यसपछि लु त म पनि आउँछु भनेर मैले दाईलाई भन्दाखेरि दाईले चाहिँ मलाई हौसला दिनुभयो कि आउनुपर्छ, गर्नुपर्छ होइन, हरेक कुराहरू अगाडि बढ्नुपर्छ तपाईँ भनेर चाहिँ मलाई विनय दाईले जुन साहस देखाउनु भयो नि, यति सायद मेरो बाबा मेरो आमा होइन मेरो बाबा मम्मी त हुनुहुन्न होइन, त्यही पनि यति साहस मेरो आफ्नो फ्यामिलीले पनि कसैले पनि दिनुभएको थिएन कि, तर जुन कुरा चाहिँ मलाई विनय दाईले आज यतिसम्म ल्याइदिनु भयो म उहाँलाई चाहिँ मेरो आफ्नो अभिभावकको रूपमा हेर्न चाहन्छु होइन, त्यति नै. उहाँले गरिरहेको काम जसरी काम गरिरहनु भएको थियो मिडियामा एक उहाँको प्रशंसा भइरहेको थियो, पछाडिबाट हेर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो उहाँको विषयमा, उहाँको विषयमा आइरहेको न्युज, उहाँको आइरहेको अन्तर्वार्ताहरूमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको? उहाँ चाहिँ यस्तो व्यक्तिको हो कि होइन, जुन सहारा नभएकोलाई सहारा दिने होइन, कसैको बच्चाहरू छ भने उहाँले आफ्नो बाउको कर्तव्य दिने, अनि उहाँले एकदम समाजसेवी चाहिँ मैले पहिल्यैदेखिबाट दाईको चाहिँ इन्टरभ्यूहरू हेर्दै हुनुहुन्थ्यो होइन. दाईले चाहिँ जति गर्नुभएको छ मलाई चाहिँ एकदम मन पऱ्यो होइन, अनि मैले चाहिँ उहाँ दाईलाई भेट्नको लागि चाहिँ धेरै कोसिस पनि गऱ्यो होइन, हामीसँग नमरे नभएर. अब एकजना हाम्रो बहिनी पवित्र बहिनी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यसरी भेट गराइदिनु भएको.
तपाईको यो कन्टीन्यु जान्छ कि यो मिडियामा देखाउनको लागि मात्र हुन्छ कतिपयहरुको चाहिँ त्यस्तै देखेको छौ हामीले उहाँसँग धेरै जना ज्वाइन हुनुभयो तर उहाँलाई साथ दिने अहिले पवित्रा जी मात्र देखेको छौ अहिले पछिल्लो समय सपना हुनुहुन्छ हैन तपाईको कन्टीन्यु हुन्छ कि बीचमा ब्रेक हुन्छ त्यस्तो हुँदैन अब कन्टीन्यु नै हुन्छ यो चाहिँ यो कार्यक्रम चाहिँ जस्तो अब दाइले हामीलाई साथ दिनु भएको छ हैन त्यो अनुसारले हामी चाहिँ जहिले पनि अब गरीब दुखी आशाहरुलाई चाहिँ हामीले साथ दिन पाएकोमा छु हैन अब हामी चाहिँ जहिले पनि एक साथ हुन्छ त्यस्तो कस्तो लाग्दो रहेछ उहाँहरुले जहिले खानु पाउनु भएको छैन हैन भोकभुकै बस्नु भएको हुनु भएको छ हैन भोकभुकै बस्नु भएको छ डगरमा रोडमा सुत्नु हुन्छ उहाँहरु सुत्ने ठाउँ नभएर उहाँहरुलाई खाना खुवाइरँदा मनमा चाहिँ के खेल्छ मनमा एकदम खुशी लागेको छ मलाई चाहिँ उहाँहरुले हैन हामीलाई कुरेर बस्नु भयो रहेछ खाना ल्याउँदाखेरि पनि अनि हामीले चाहिँ खानाहरु उहाँलाई दियो हैन उहाँहरु एकदम खुशी हुनु भएको छ मलाई चाहिँ एकदमै के एकदम मनमा एकदम खुशी लागेको छ यो कुराहरुले चाहिँ जुन कुरा विनय दाइले उठाउनु भयो जुन कार्यक्रम दाइले गर्नु भयो नि यहाँसम्म खाना पकाउने दिफेर लिएर दाइले हरेक कुरा हामीलाई हौसला दिने नि हाम्रो जे भने पनि अहिले विनय दाइ नै हुनुहुन्छ के हरेक कुरा चाहिँ विनय दाइले चाहिँ हैन शर्मिला बहिनी यस्तो है यस्तो आँट लिनुपर्छ है भनेर एकदम हौसला देखाउनुहुन्छ क्या मलाई चाहिँ एकदमै अहिले चाहिँ मलाई के लाग्छ भने मेरो सबै कुरा मैले बिर्सेर चाहिँ विनय दाइसँग हिँड्न पाएँ हुन्थ्यो विनय दाइसँग केही सिक्न पाएँ हुने जस्तो मलाई त्यस्तो फिल हुन्छ क्या अहिले चाहिँ जुन कुरा मेरो बाबा मम्मीले मेरो आफन्त मेरो फ्यामिलीहरूलाई दिने ठाउँमा चाहिँ उहाँले चाहिँ मलाई यति धेरै साथ दिनुभएको छ कि होइन जुन म कतिपय कुराहरू रोएर बसेको थियो मेरो विरोधमा त्यत्रो मान्छे बोलेर त्यो एउटा महिला प्रहरी उठेर बोल्दाखेरि पनि दाइले नै मलाई उहाँ चितवनदेखिबाटै कल गरेर लु बहिनी है अगाडि बढ्नुपर्छ रोएर हुँदैन तिमीले चाहिँ अगाडि गर्नुपर्छ भनेर मलाई यति हौसला दिनु भने सायद म यहाँ यो ठाउँमा हुने थिएन होला कि म त्यतिसम्म चाहिँ एकदमै मलाई टेन्सन भएर चाहिँ म यतिसम्म गइसकेको थिएँ कि म यति म एकदम के पागल जस्तो भएको थिएँ कि त्यो कुराहरूले चाहिँ होइन अब हुँदै नभएको कुराहरू अगाडि ल्याएर मिडियामा आएर कसैको कुराले सुन्दैमा उसले आएर बोले नि त्यो जुन महिलाले त्यो कुराले चाहिँ मलाई एकदम हट भएको थियो कि त्यो कुराले चाहिँ सपनाजी पनि बिहानै हामीले खाना घरमा बनाउँछौँ हिजो पनि आउनुभयो आज पनि खाना बनाएर सपना पवित्रा दिदी हाम्रो चाहिँ शर्मिला दिदी सबै मिलेर खाना बनाउनु भयो होइन खाना बनाएर बेलुका साँझमा हाम्रो लेलिन विशेष सर पनि आउनुभयो सबैजना हामी आयौँ यहाँ चाहिँ कसो पनि हामी बाउछोरी कुन बेला बाउछो अरूको खाना जे खाए पनि बाउछोरीको मात्रै खाना खानुपर्छ बाउछोरीलाई कुरेर बस्छौँ भनेर भन्छ पहिलादेखि नै बानी लागेको आज ढिला भइसक्यो त्यो देख्नुभयो दिदी अब अहिले आँखाबाट पनि भएको छ बिचरा हातमा झोला बोकेर दिदी आमा दाइहरू है हामी नआएसम्म कुर्नुहुन्छ क्या त्यही भएर चाहिँ नि एकदम खुसी लाग्छ हामीलाई अनि उहाँहरूको साथ सपोर्ट हौसला यसै गरी सधैँभरि पाइरहँ जस्तो लाग्छ जो यसलाई चाहिँ अब हामी सबैजना मिलेर अब भनौँ मिडियाका साथीहरू सबै मिलेर निरन्तरता दिनुपर्छ र सडकका भनौँ न व्यापारीहरू देख्दाखेरि चाहिँ नि मेरो पनि त्यस्तै लाइफ थियो हामी किनकि मैले भने चाहिँ नि शर्मिला दिदी म सपना पवित्र हामी सडकबाट आएको मान्छे हो क्या सडकको त्यो पीडा हामीलाई थाहा छ सडकमा बस्दाखेरिको कस्तो समस्या पर्छ कति गाह्रो हुन्छ कसैले आएर थोरै मिठो बोल्दै हुन्थ्यो कसैले आएर एकसाथ खाँदै हुन्थ्यो भन्ने खालको समस्या हामीले भोगेका छौँ त्यही भएर चाहिँ अरू व्यक्तिलाई पनि त्यस्तो भइरहेको छ होला यो लकडाउनको बेलामा त विशेष भइरहेको छ त्यही भएर यस्तो व्यक्तिहरूलाई हामीले किन सकेको चाहिँ गर्नुपर्छ भनेर भन्यौँ अनि हाम्रो गौशालाको देशा हुनुहुन्छ बस्नेत सर उहाँसँग हिजै सहकार्य गरेका थियौँ अघि नै पनि फोन भयो होइन र यहाँका स्थानीय निकायहरूसँग बसेर कुराकानी गरेर हामीले अब नियमित रूपमा गर्छौँ भनेर भनेका छौँ होइन त्यही भएर खाना खुवाइरहँदाखेरि चाहिँ मलाई एकजना व्यक्तिबाट हाम्रो के अरे हाम्रो रितेश यादव थियो एकदम राम्रो इङ्ग्लिस बोल्ने है बिचरा इन्डियाको व्यक्ति थियो उसको चाहिँ यहाँ अघिल्लो पटक लकडाउनमा खाना खाँदै नै हेर्दा अघिल्लो दिन खाना खाएका व्यक्ति भोलिपल्ट आएन उसको हाम्रै हातले अन्त्येष्टि गर्नुपर्दाखेरि बिचरा एउटा व्यापारीसीको हामीले आफैले उसको अन्त्येष्टि गऱ्यौँ उसलाई चाहिँ आज धेरै मिस गऱ्यौँ हामीले होइन यो खाना बाँड्दाखेरि ऊ भावेको त्यो राम्रो इङ्ग्लिस बोल्थ्यो हामीलाई कति एउटा उत्साह दिन्थ्यो तर कुल्ली काम गर्थ्यो बिचरा ज्यामी काम गर्ने धेरै पढेको डबल ग्रेजुएसन गरेको मान्छे रहेछ त्यस्तो व्यक्तिहरू पनि सडकमा छन् अनि हामीले उसलाई मिस गऱ्यौँ आज धेरैजना आइदिनु भयो हामीलाई कुरेर बस्नु भएको रहेछ छोरी हामीलाई सबैलाई अब हिजोदेखि अब शर्मिला दिदीहरू पनि हुनुभएको छ सधैँभरि हुनुहुन्थ्यो उहाँहरू तर सडकमा चाहिँ हिजोबाट एकदम जोसिएर लाग्नु भएको छ शर्मिला दिदी आफ्नो आश्रम छ आफ्नो बालबालिकाहरू छन् आफ्नै मान्छेहरू कति छन् उहाँले पाल्नु भएको त्यो छोडेर भए पनि कति फोनहरू आइरह्यो दिउँसो त्यो अरू मान्छेलाई काममा हराएर भए पनि यो खाना बनाउने काममा लाग्नुभयो अहिले बेलुकासम्म हामीसँग हुनुहुन्छ एकदम खुसी लाग्छ यो साथ हौसला चाहिँ पाइरहँ जस्तो लाग्छ आज कतिजनाले खाना खानुभयो आज हामीले 300 इस्टिमेट गरे हो खास र यहाँ 150 बढी व्यक्तिहरू आउनुभएको थियो अझ कतिलाई त्यहाँ पुगेन हामीले 200 लगभग थियो होला होइन र हामी दुईतिरबाट लाइन लगायौँ क्या धेरै मान्छेहरू भएर दुईतिरबाट लाइन लगाएर खाना माड्यौँ
सबैजना खुसी हुनुभयो होइन एकदम खुसी हुनुहुन्छ कि उहाँको त्यो दिन त के पनि सके होइन थोरै खाना हो थोरै अचार हो होइन तर माया बाँडायो क्या हामीले त्यो माया उहाँले हामीसँग हाँस्नुहुन्छ नाच्नुहुन्छ सपना पवित्र हामी सँगै नाचिदिन्छौँ टिकटक बनाउँछौँ उहाँहरूसँग अङ्गालो मार्छौँ होइन उहाँहरूलाई त्यो आत्मीयता लाग्छ र हाम्रो हामी सडकका अवहेलित भएका व्यक्ति समाजले अथवा आफ्नो भाग्यले कर्मले ठगिएको व्यक्ति सबै चिज भएर सबै गुमाएको व्यक्ति लाई पनि कोही व्यक्ति आएर हँसाउन खोज्छ कोही व्यक्ति आएर खुवाउन खोज्छ होइन मरौँ भने मर्न सकिँदैन काम गरौँ काम छैन खानालाई भोको छौँ यसो एक दुई सय रुपियाँ कतै मागेको पैसा छ भनेदेखि तपाईँको गएर होटेलमा खानलाई पनि अब होटेल बन्द छ होइन मन्दिरका परिवारहरू भोका छन् मन्दिरमा दर्शन गर्ने मान्छे नै जाँदैनन् भनेपछि यस्तो बेलामा चाहिँ नि उहाँहरूलाई हामी अगाडि देख्दाखेरि एकदम खुसी उहाँको अनुहारमा एउटा खुसी आउँछ त्यो खुसी नै हामीले करोडौँ रुपियाँमा किनेर पनि पाउँदैनौँ क्या त्यो खुसी हामी खास चाहिँ खुसी बाँड्ने हो यो काम चाहिँ नियमित रूपमा हामी यसै गरी गरिरहन्छौँ आजको खानामा के थियो आजको खानामा त्यही अब खाना त्यो पुलौ जस्तो हुन्छ त्यो अनि अचार अनि त्यो गोलभेडाको चाहिँ नि त्यो झोल जस्तो हुन्छ राजमा जस्तो त्यो हालेर ल्याएको थियौँ तात्तातो होइन अब पुलौ भनेर चाहिँ पुलौ पनि होइन तर खाना भनेर खाना पनि होइन त्यसलाई चाहिँ अब के भन्ने होइन घिउमा हालेर चामल हालेर थोरै मसला हालेर पकाएको मेन कुरो खानाभन्दा पनि उहाँहरूको आन्द्रा भरियो होइन तातो हो होइन एक छाक अनि एउटा मिठो पनि मानिदिनुहुन्छ उहाँहरूले अनि त्यही हो हामीले प्रत्येक दिन प्याक गरेर ल्याउने गरे आशामा खाना चाहिँ त्यही हुन्छ हाम्रो अनि कहिलेकाहीँ चाहिँ कतिपय मान्छेले मासु खान मन लाग्यो दाइ हामीलाई भनेर कति कहिले कोही मान्छेले भन्छन् मासु नखाएको दसैँ आउनु पर्थ्यो दसैँमा नि खानु पाइन्थेन मासु खानु मन लागेको थियो भन्छन् अनि कोही कोही बेलामा हामी पहिलाको लकडाउनमा पनि मासु पनि भनौँ न अब घरमा बनाएर लिएर आएर मासु पनि दिन्थ्यौँ होइन एकदम खुसी हुन्थे मासु के हुन्थ्यो र एक चौटो दुई चौटो मासु अनि त्यसको झोल त हुने होइन तै पनि उनीहरू यस्तो खुसी मानेर खानुहुन्थ्यो त्योभन्दा पनि उनीहरूको एउटा बेसारापन थियो त्यो पनलाई हामी आएर उनीहरूसँग हाँस्छौँ क्या नाच्छौँ उनीहरूसँगै हाँस्छौँ हँसाउन खोज्छौँ त्यो चाहिँ नि उनीहरूलाई पनि मनपर्छ र हामीलाई पनि खुसी लाग्छ सधैँभरि दिन सकिँदैन सधैँभरि गर्न सकिँदैन राज्यको ध्यान जानुपर्छ भन्ने हाम्रो जहिले पनि सुरुको छ वर्ष भयो हामीले व्यापारी सिलासको काम गर्न थाल्यो छ वर्षदेखि हामी राज्यले भनेर हो होइन र राज्यभन्दा पनि बरु देश विदेशमा रहनुहुने कतिपय दाई दिदीहरूले हामीलाई हौसला दिनुहुन्छ मिडियाका साथीहरूले यत्रो सपोर्ट गरिदिनु भएको छ होइन ओटिभी नेपालले त फर्स्ट नै देखियो सुरु सुरुका मैले व्यापारीसँग काम गर्दाखेरिदेखि नै हाम्रो यो चाहिँ हाम्रो कामलाई हाम्रो कर्मलाई धेरै मान्छेहरू माझमा पुर्याइदिनु भएको हो आजसम्म पनि यसै गरी सामाजिक काममा लाग्नु भएको छ धेरै साथीहरूले र बाहिरका विदेशमा रहनुभएका कोही दाइ दिदीहरूले पनि हामीलाई तिमीले गरिरहेको छौ पुग्दैन होला राज्य त्यस्तो छ हामीले अलिकति गर्छौँ भनेर यसो 5-10,000 10-20,000 रुपियाँ हामीलाई होइन गर भनेर भन्नुहुन्छ कतिलाई त हामी यहीँ आउनुहोस् बरु अब आफै आएर बनाएर तपाईँकै हातले केही गरौँ तपाईँ नै दिनुहोस् भन्छौँ कति हामी विदेशमा छौँ आउनु पाउँदैनौँ तिमीले गरिरहेकोमा खुसी छौ भनेर उल्टो हामीलाई तिम्रो बाइकमा हिँड्दै रहेछौ बाउ छोरी दौडिँदै रहेछौ होइन तिमीहरूलाई यसो हिँड्नु पर्ला केही खानु पर्ला भनेर चाहिँ यो 10,000 चाहिँ तिमीहरूको लागि भनेर पनि 5,000 तिमीहरूको लागि भनेर पनि पठाइदिनु भएको धेरै हुनुहुन्छ अनि हामीले गरेका काम चाहिँ साँच्चीकै गलत काम गरेर हिँड्छौँ जस्तो लाग्छ र यही सडकमा बसेका व्यक्तिहरू जो व्यक्तिलाई हामीले खाना खुवायौँ त्यो व्यक्तिहरू भोकै परेर भोकै मर्न परेपछि नै व्यापारी चाहिँ लास बन्ने हो त्यही लासलाई हामीले सद्गत गर्ने हो त्यही लासमा किरा पर्ने हो त्यही भएर व्यापारी चाहिँ लासको सद्गतै गर्न नपरोस् दागबत्ती नै दिन नपरोस् राज्यले चाँडै व्यवस्थापन गरिदियो सडकका मान्छेलाई नै व्यवस्थापन गरिदिएर कतै लग्यो भने हामीले आश्रम पनि बनाएर छौँ मेरो आफ्नै जग्गामा सानो हाम्रो घरमा त्यो पनि तयार गरेर गर्न सक्यो भनेदेखि यस्तै भनौँ न ठाउँमा चाँडै व्यवस्थापन गर्न सक्यो अथवा उनीहरूको कतिको परिवार छ परिवारलाई एउटा पुनर्मिलन गराइदिन मात्रै सक्यो भने पनि होइन व्यापारी चाहिँ मृत्यु भएर किरा परेर सडकमा कुहिएर मर्नेहरूको सङ्ख्या कम हुन्थ्यो त्यसमा चाहिँ हाम्रो जहिले पनि पहल रहिरहन्छ यसलाई कन्टिन्यू गर्दा आफ्नो खर्चले पुग्छ कि पुग्दैन कसरी सहायता मागिरहनु भएको छ कसरी पुगाइरहनु भएको छ होइन अब भगवान्ले त आत्मा पुर्याउँछु भन्दो रहेछन् होइन र हामीले गरिरहेको छौँ हामीले भनौँ न खाना मेरो घर अगाडिको एउटा पसल छ त्यहाँबाट चामल सामल कति चाहिन्छ दाइ पनि पछि भएको बेला दिनु भनेर भन्नुहुन्छ म सरकारीबाट अलिकति लोन सोन पनि दिइराखेर उनीहरूलाई मैले टाइम टाइममा दिइराखेर पनि गर्छु अब सकेसम्म गर्नुपर्छ मैले मलाई कसैले गर्लान् देलान् अनि गर्ने भन्ने कुरा होइन तर हामीले आँटेका छौँ शर्मिला दिदी म मेरो छोरो सपना पवित्र हामीले आँटेका छौँ मिडियाले सपोर्ट दिनुभएको छ र कन्टिन्यू त गर्ने नै गर्ने गर्नुपर्छ भोको हामी राख्दैनौँ होइन चाहे एट एनी कस्ट होइन तर म अरू बाहिर बसेर हेर्ने भएकाहरूलाई पनि एउटा अपिल गर्न चाहन्छु एकपटक जे सकिन्छ जसरी सकिन्छ गरौँ हामीले यो खाना मात्रै होइन
भाडामा बस्ने व्यक्तिहरू कतिपय हामीलाई सुशील पार्ने सर हुनुहुन्छ उहाँ पेभिनेस टेलिभिजनमा उहाँको अहिले त्यो कोरोना कहर भन्ने कार्यक्रम गरिरहँदाखेरि उहाँले कति फोनहरू आउँदो रहेछ कति हामीलाई भनिदिनुहुन्छ क्या अनि उहाँले अथवा चाहिँ स्थानीय निकाय घरपेटीहरूले होइन कस्तो कस्तो घरपेटीहरू हुनुहुन्छ हजुर हेर्नुहोस् त मेरो पाँच तलाको घर छ तीन तला भाडामा दिएको छु तल्लोपट्टि फ्ल्याटमा बस्ने अलिक कमजोरी छन् हेर्नुहोस् अब उनीहरूलाई खाना नपाएर यति राहत ल्याइदिन सक्नुहुन्छ भन्ने घरपेटीहरूले फोन गर्छन् क्या क्या खुसी लाग्छ क्या गजब खुसी लाग्छ नि पाँच तलाको घर छ सबै तला भाडामा दिएको छ माथिल्लो तलामा हामी बस्छौँ अरे अनि तल्लोपट्टि फ्ल्याटमा बस्नेहरू चाहिँ अलिकति भनौँ न त्यो सटरमा बस्नेहरू हुन् तिनीहरू अलिकति आर्थिक अवस्था कमजोर छ भाडा पनि तिर्न सकेका छैनन् तिनीहरूले भाडा त दिँदैनन् खाना पनि पाएछन् तिनीहरूलाई केही राहत दिन सकिन्छ खानदिन सकिन्छ भनेर पाँच तला घर हुने काठमाडौँमा भएको मान्छेले हामीलाई फोन गर्छ क्या अनि किन नसकिन हजुर एकदम तपाईँ त्यहाँ तलतिर आएर हेर्नुहोस् हामी ल्याएर दिन्छौँ भनेर हामी बरु हामी खाना राखेको गाँस हुन्छ नि त्यो लगेर दिन्छौँ होइन उहाँहरूले माथि बारदलीमा बसेर हेर्नुहुन्छ होइन हामी त्यसरी पनि भनौँ न घर घरमा गएर असहाय भएका अन्धाहरूलाई जुन एउटा डिस्ट्रिब्युनहरू छन् ती व्यक्तिहरूलाई पनि हामीले आफैले बोकेर लगेर सकेको भनौँ खाद्यान्न पुऱ्याएका छौँ यसमा चाहिँ हामीलाई बाहिर बस्ने दिदीहरूले पनि सहयोग गर्नुभएको थियो के दिदी त्यो हाम्रो जापानमा हुने याङछिङ डोलमा अर्को दिपागिरी दिदी अर्को एकजना दिदी हुनुहुन्थ्यो लक्ष्मी गुरुङ दिदी होइन होइन अर्को एकजना दिदी हुनुहुन्थ्यो जापानबाट चाँडै आउँछु भन्दै हुनुहुन्छ अस्ति गौरी दिदी होइन उहाँले चाहिँ नि भनौँ न चामलहरू अनि अब इसा दिदी अनि हाम्रो आश्रमको लागि यस्ता दिदीहरूले गरिरहनु भएको छ अरू धेरैले हौसला दिइरहनु भएको छ मिलेर गरौँ सामाजिक काम हो यो जाति त्यो जाति यो पार्टी त्यो पार्टी त यो पार्टीमा लागिसिरे त अस्ति बसबार कराउँदै थिएँ सिरे त पार्टी परिवर्तन गरिदिएसिरे त यस्तो हो रे भन्ने खालका कुरा होइन यो बेलामा जनता बनेर जनताको लागि जनतालाई पर्दाखेरि जनता भएर जनताको लागि चाहिँ नि सेवा गर्ने बेला हो यो बेला भनेको भनौँ न राज्यले आफ्नो ठाउँबाट के गर्दैछ कसरी गर्दैछ आफ्नो ठाउँमा गर्दैछ तर जनताहरू सडकमा भोका छन् त्यो हामीले देखेको कुरा हो जनताहरू सडकमा भोकभोकै मर्नु परेको अवस्था छ त्यो साँच्चैकै सर्वस्व भएको कुरा हो राज्यले देखेर पनि अनदेखा जस्तो गरिरहेको छ अथवा गर्न खोजिरहेको छ त्यो आफ्नो ठाउँमा छ तर हामीले देखेको हामीले जानेको हामीले बुझेको पनि गर्न छोड्नु हुँदैन त्यही भएर सबै मिलेर गरौँ हामी चाहिँ नि अब यो यसमा खर्च नपुगोस् बरु त्यो पसललाई भनेर पछि पैसा तिर्नुलाई भनौँला अथवा हामी अरू धेरैजनासँग सहयोगको लागि चाहिँ अपिल पनि गरौँला शर्मिला दिदी हुनुहुन्छ उहाँले चाहिँ दाई आठौँ न आठौँ गरौँ गरौँ भन्नुहुन्छ होइन एउटा उहाँ जस्तो व्यक्तिको हौसलाले पनि हामीलाई अझ गर्नु मिलाएको छ पवित्रा छे उता हाम्रो पूजा बहिनी हुनुहुन्छ होइन हामी बाउ छोरो भइहाल्यौँ हामी पवित्र हामी सबैजना मिलेर गर्छौँ लिलिन सरले पहिलादेखि नै हामीलाई चाहिँ दाई गर्नुपर्छ है भनेर भन्नुहुन्छ एकदम क्या मिडियाको सपोर्ट अरू मान्छेको सपोर्ट सबैजनाको साथ यो समर्थन र हामीलाई यो भिडियो हेर्ने तपाईँको आशीर्वाद आशिष त्यो हौसला हामी सहयोग गर्नु चाहिँ त्यो जिम्मेवारी जस्तो लाग्छ क्या त्यो जिम्मेवारी हामीलाई अझ पनि राम्रोसँग निभाउन सक्नुपर्छ यो जिम्मेवारीलाई चुक्नु हुँदैन भनेर चाहिँ हामीलाई लाग्छौँ र 280 व्यवहारसी लासको स्वागत गरियो ती 280 मृत व्यवहारसी लासको आत्माले पनि हामीलाई आशिष दिन्छ बल दिन्छ जस्तो लाग्छ हौसला दिन्छ जस्तो लाग्छ त्यही भएर जस्तै सुकै गाह्रो काम पऱ्यो भने आज पनि खाना बनाउँदाखेरि पनि एकदम सिम्पल्ली हामी हाँस्दै हाँस्दै बनायौँ त्यो कताबाट इनर्जी आउँछ कसरी पुग्छ होइन जो टारिरहेको छौँ पुऱ्याइरहेको छौँ साँच्चीकै पुऱ्याउँछौँ किनकि चितवनमा पनि हामीले पैसा भएर गएको थिएनौँ पैसा भएर आश्रम खोलेका थिएनौँ होइन पैसा भएर नै त्यहाँ सडकमा खाना 272 प्रत्येक दिन खुवाइरहनु भएको छ त्यहाँ हामी नै दुई दिन त हामी नै बस्यौँ तिन दिन हामीसम्म हामी नै बसेर खुवाएर आयौँ भनेपछि पुग्छ र सबैले जनाले चाहिँ मद्दत चाहिँ गरिदिनु होला हौसला दिनुहोला त्यो हौसला भनेको जिम्मेवारी हो हामी यो कामलाई निरन्तर जहिलेसम्म लकडाउन रहन्छ अथवा लकडाउन खुकुलो भए पनि सडकमा त्यत्तिकै व्यवहारसीहरू छन् तर हाम्रो मान्यता चाहिँ के हुन्छ भनेदेखि लकडाउन हलुको भएपछि मान्छेको बानी बिग्रिन्छ क्या सडकमा ए ल्याइदिइहाल्छन् नि खाना हामी त्यहाँ गएर यसो उभिदिए पुग्छ अनि खाना पाइन्छ भन्ने खालको व्यक्तिहरू पनि कुनै त्यहाँ भनौँ न 150-300 50 चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामी काम गर्नुपर्छ बरु त्यहाँ यो गर्नुहोस् यहाँ पशुपतिमै पनि मान्छेहरूले भनौँ न हामीले कतिलाई त्यहाँभित्र घाटमा दाउरा सौरा लिएर आउने हाम्रो चाहिँ व्यवहारसी लास गर्दाखेरि त्यहाँ पनि हामीले लगेर कतिपय मान्छेलाई त्यहाँ मान्छे चिनाइदिउँ उनीहरूले दाउरा मात्रै दुई भारी दाउरा मात्रै बोकेर चाहिँ घाटसम्म पुऱ्यायो भनेदेखि दिनको 300 त्यहाँ कमाउँछन् होइन अनि त्यसो पनि हुन्छ दाइ भनेर हामी कतिलाई त्यो पनि एउटा चाहिँ के त्यो मिलायौँ तर लकडाउन सिद्धिएपछि पनि सबै आफ्नो काममा लागिसकेपछि पनि त्यो मागेर यहाँ भनौँ न सडकमै बस्यो भने खाना दिन्छन् भन्नेहरूको सङ्ख्या पनि कम गराउनुको लागि हामी त सक्दैनौँ क्या अब हामी त पहल गर्ने हो राज्य लाग्नै पर्छ होइन कहाँ राज्य भन्दा आओस् त कुन चाहिँ दुलोमा कुन चाहिँ चोकमा कुन चाहिँ मन्दिरमा कति कतिजना छन् भन्दा हामीलाई डाटासहित थाहा छ प्रहरीले हामी सोध्नुहुन्छ यस्ता खालका व्यक्तिहरू कहाँ छन् त विनयजी तपाईँलाई थाहा छ भनेर फोटोसहित हामीलाई थाहा हुन्छ क्या कुन पार्कमा कतिजना छन् कुन मन्दिरको पछाडि कतिजना छन् प्रहरीसँग देखेका व्यवहारसी कतिजना छन् प्रहरीसँग लुकेर बसेका व्यवहारसी कतिजना छन् किनकि प्रहरीसँग लुक्ने पनि हुन्छन् कतिपय मादक पदार्थ सेवन गर्ने जाँड रक्सी खाने होइन
सुई हाल्ने खाना छैन कि पनि खुट्टामा सबै सिक्ले त्यो ऊ भइसकेको छ त्यसलाई खुट्टा कुहिएन चाहिँ त्यो सुई हाल्ने ठाउँमा पाक्यो भनेदेखि यसलाई चाहिँ त्यो एप्सिस भएको हुन्छ क्या एप्सिस भएर कुहिएका उनीहरू प्रहरीबाट लुक्न चाहन्छन् त्यस्तो खालको पनि व्यापारीहरू छन् कोही म हामी अगाडि आउन चाहँदैनौँ भन्छन् कसै कोही यहाँ बङ्गला घर छ होइन अरब प्रदेश छन् करोड प्रदेश छन् ती व्यक्तिहरू सडकमा छन् होइन त्यस्ता व्यक्तिहरू पनि हामी घरले मलाई मरिसक्यो भन्ने छन् त्यही भएर आउन चाहँदैन भन्छन् त्यस्ता व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले एउटा ठाउँ चाहिँ दिनुपर्छ र त्यस्तो व्यक्तिहरू हामी प्रहरीको सहकार्यमै मिलेर गर्छौँ भन्ने कुरा हो सपनाजी उपत्यका बाहिरको भ्रमण कस्तो भयो एकदमै रमाइलो नै भयो भनौँ अब जुन ठाउँमा गए पनि हामीले गर्ने भनेको व्यवसायीहरूकै लागि काम गर्ने हो जुन ठाउँमा उपत्यकामा हुँदा पनि व्यवसायी बेसाराहरूकै लागि र उपत्यका बाहिर गए पनि हामीले व्यवसायी बेसाराहरूकै लागि गर्ने हो हामी यो एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर र पाँच नम्बरै प्रदेश गयो यो लकडाउनको समयमा अब प्रत्येक ठाउँमा जाँदा समस्या देखिन्छ त्यही व्यवसायीहरू व्यवसायी भन्दा पनि व्यवसायी विशेष तत्कालीन समस्या त व्यवसायी लासहरूको बारेमा देखिरहेको छ कि यो अहिलेको समस्या त्यही कारणले गर्दा बुवाले मेरो बुवाले प्रत्येक ठाउँमा गएर अब स्थानीय बासिन्दाहरूसँग प्रहरीसरहरूसँग मिलेर सहकार्य गर्नुभयो अब तपाईँहरूको कामहरू सुनिराखेको थियो तर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको थिएन भन्ने बुवालाई भन्नुभयो एकदमै खुसी पनि लाग्यो तर उपत्यकाभन्दा बाहिरको जिल्लाहरूमा पनि व्यवसायीहरूको उचित किसिमको व्यवस्थापन गर्नको लागि भनेर हामीले पहल पनि गऱ्यौँ र पहल गरेसँगै चितवनमा त शाखा विस्तार पनि भयो अस्ति भर्खर चितवनमा त शाखा विस्तार गरेसँगै हामीले यो तिजको अघिल्लो दिन दरखाने दिनमा हाम्रो बाबामा घर आश्रमको भव्य रूपमा उद्घाटन पनि गरेको थियो उद्घाटन गरेर तिनवटा व्यवसायी आमाहरूलाई गृह प्रवेश पनि गराएको थियो सडकमा अलपत्र परेको आमाहरू हुनुहुँदैछ हामी आफै कार्डमा बोकेर लिएर गएर गृह प्रवेश पनि गराएको थियो एकदमै खुसी लाग्छ यो उपत्यकाभन्दा बाहिर पनि व्यवसायीहरूको व्यवस्थापन गर्नु पाउँदा कस्तो रहेछ यहाँ र त्यहाँमा कतिको फरक पाउनुभयो व्यवसायी लास यहाँको जस्तै रहेछ कि अलिक फरक अब उताको त यताभन्दा त एकदमै धेरै विवर्ष भनौँ अब हामीलाई यो पहिलोचोटि भएर हामीलाई फोटोहरू भिडियोहरू पनि लिन दिनु भएन किनकि अब यहाँ त जस्तो सुकै भए पनि फ्रिजमा हुन्छ नि वहाँ त त्यो बोरामा पोका पारेको अवस्थामा लासहरू थियो सबै ठुलो ठुलो लासहरू पनि कुहिएर यत्रो सानो बनेको बोरामा पोका पारेको त्यो बोराबाट किराहरू निस्केको अवस्थाहरू थियो बुवाले आफ्नै हातले त्यो किराहरू समातेर उठाएर उठा फालेर अनि हामी आफै लगेर ससम्मानसँग उसको अन्तिम संस्कार गर्यो धेरै फरक छ अब राम्रोसँग लासको व्यवस्थापन हुन नसके पनि यहाँको भन्दा बाहिरको चाहिँ त्यति ठिक छैन जस्तो लाग्यो अब चाहिँ उचित किसिमको व्यवस्थापन हुन्छ अब त यो पहिलोचोटि भयो अब त मिलेर सहकार्य गर्नुपर्छ भन्ने त्यहाँको प्रहरी सरहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ हामीलाई आजको यो खाना खुवाउने कामबाट चाहिँ कतिको खुसी हुनुहुन्छ कस्तो प्रतिक्रिया पाउनुभयो खाना खुवाइरहँदाखेरि हामीलाई त एकदमै खुसी लाग्छ अब हिजो पनि हामी हिजो अस्ति हिजो चितवनबाट आउँदा आउँदै पनि हामी यहाँ खाना लिएर आएको थियो त्यहाँ सडकको दाइहरूले हामीलाई देख्ने बित्तिकै बाउ छोरी अहिलेसम्म कहाँ हराएको भन्दा एकदमै दुखेसो गर्नुभयो क्या हामीलाई अनि अब दिनभरिमा धेरैजना संस्थाहरूबाट अनि कुनै क्लबहरूबाट खानाहरू लिएर आउनुहुन्छ तर पनि अन्तिममा आउने हामी नै हो छ बजे साढे छ बजेतिर हामी नै आउँछौँ त्यही भएर अरूको खानालाई ब्यागमा पोका पारेर राखेको हुन्छ कि अनि जब हामी आउँछ त्यसपछि उनीहरूले हामीले लिएको खाना खाने भन्छ एकदमै खुसी लाग्छ किनकि हामी उनीहरूसँगै नाचिदिरहेको हुन्छ उनीहरूसँग गाउडिरहेको हुन्छ अरूहरूले खाना लिने मान्छेले खाना त लिएर आएको हुन्छ तर उनीहरूलाई व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेको त तर पनि खाना लिन्छ परबाट दिनुहुन्छ नि त तर हामी त उनीहरूसँगै बोलिरहेको हुन्छ उनीहरूसँगै हाँसिदिएर हुन्छ किनकि हामी प्रत्यक्ष रूपमा अनुभव सडकको अनुभव कस्तो हुन्छ भनेर हामीले आफै भोगेर अहिले यतिका धेरै लाइन हुन्छ खाना खाने बस्ने मान्छेहरूको हिजोको त्यो लाइनमा कुनै समय म पनि थिएँ त्यो लाइनमा र मेरो बुवा पनि त्यही लाइनमा हुनुहुन्थ्यो होइन त्यही कारणले गर्दा पनि थोरै डर थोरै माया थोरै विश्वास थोरै भर लिएर उनीहरू हामीसँग बोल्न खोजिरहेको हुन्छन् किनकि सडकको मान्छे भन्ने बित्तिकै फोहोरी झुत्रो झाम्रो लुगाहरू लगाएको हेर्दा पनि नजिक जान नसक्ने हुन्छ जो कोही मान्छेहरू तर हामीहरू उनीहरूसँगै विषय बसेर आमा दिदी बहिनी भन्ने उनीहरूको अलिकति कुराहरू सुनिदिने हाम्रो अलिकति कुराहरू भन्ने गर्छौँ बुवाले उनीहरूसँगै गीत गाइदिनुहुन्छ म उनीहरूसँगै नाचिदिन्छु त्यही कारणले गर्दा पनि उनीहरू हामीसँग खुलेर सबै कुरा गर्न सक्छन् कि यही नै खुसी र आज 300 जनालाई हामीले खाना बनाएको थियो तर उता बाटोमा पनि आउने बेलामा बाँडे आएको भएर 250 जना लगभग 300 जनालाई नै भयो एकदमै खुसी लाग्यो धेरै राम्रो प्रतिक्रिया पनि आयो अब भोलिदेखि सधैँ यति बेला आउनुहुन्छ भन्दै एकदमै खुसी भएर सोधिराख्नु भएको थियो हिजो आफू त्यही लाइनमा बसेर आफूले हात फैलाइरहँदा अनि आज आफैको आफ्नै हातले चाहिँ माथिबाट दिँदाखेरि चाहिँ कस्तो हुन्छ मनमा के
एकदमै खुसी लाग्छ कति बेला त खिन्न पनि हुन्छ किनकि हिजो यही लाइनमा हामी थियौँ र आज यही लाइनमा बसेकोहरूलाई सहारा बन्न पाउँदा एकदमै खुसी लाग्छ र म अहिले म यहाँ आउनुमा त मेरो त केही पनि छैन सबै श्रेय मेरो बुवालाई नै जान्छ किनकि म त्यो ठाउँबाट उठ्न नसकेको र मेरो साथीहरूको त्यो ब्याड सर्कललाई र आफ्नो त्यो घमण्ड इगोलाई मैले छोड्न नसकेको भए त सायद म अझै पनि त्यही हुन्थ्यो होला म त बस मेरो बुवालाई टेकेर मात्रै उग्लिरहेको छु क्या माथि उहाँ खुड्किलो हुनुहुन्छ म उहाँलाई टेकेर चढिरहेको छु एकदमै खुसी लाग्छ अब अहिलेको पहिलाको सबै आत्मविश्वासहरू गुमाइसकेको सपना र अहिले अरूलाई आत्मविश्वासी हुन सिकाउने सपना खुसी लाग्छ एकदम पछिल्लो समय एकदम चर्चा छ तपाईँलाई सबैले अर्कै किसिमले हेरिरहनु भएको छ होइन तपाईँको सबैतिर चर्चा छ त्यो देखिरहँदाखेरि एउटा सुन्दरी व्यवहारशील लास जलाउँदैछ भनेर टाइटलहरू पनि त्यही किसिमको आइरहेको छ न्युजहरू पनि त्यही किसिमको आइरहेको छ त्यसलाई देखेर चाहिँ आफूलाई कस्तो लाग्छ खुसी लाग्छ अब हिजोको सपना होइन अब यताउता यता सडकमा अलपत्र यताउता अवस्थामा व्यवहारसी अवस्थामा सडकको कुनै कुनामा पेटीमा रोएर बसेको सपना अनि साथीहरूले हेर्दा त्यस्तै किसिमको हेर्ने सपना र कतिपयले हेडलाइन मिडियाले के पनि राखिदिनु भएको छ भने बारम्बार धेरै पटकले धेरैजनाले प्रयोग गरेको भन्दा धेरैको सेन्स नेगेटिभ पनि जाँदो रहेछ कि त्यो कुरा म त अस्ति भर्खर बुझेँ दिदीले भन्नुभयो प्रयोग गरेको भन्नाले शारीरिक रूपमा प्रयोग गरेको भन्ने खालको कुराहरू आउँदो रहेछ तर त्यस्तो केही पनि होइन मैले भन्न खोजेको उनीहरूको व्यक्तिगत स्वार्थ पुरा गरिदिनको लागि मैले मेरो मम्मी बाबा Thank you.
नमस्कार के रहेछ खानामा मासु रहेछ कति दिनमा खा आज खाना पाउनु भयो मासु दुई तिन महिना हजुर दुई तिन महिना दुई तिन महिनामा मासु खानु पाउनु भयो हजुर तर दुई तिन महिनामा आज मासु खानु भयो होटलै बन्द छ है हजुर अनि दुई तिन महिनामा आज मासु खाएको छु